तपाईहरुको आइक्यू प्रशिक्षक तपाईहरुलाई म धेरैभन्दा धेरै चाहिँ आइक्यू को ज्ञानहरू दिने प्रयास गर्छु र आज अलिक क्लास पनि ढिलो भइसकेको हुनाले मैले सिधै क्लास नै सुरु गर्ने भए र सबैलाई म सोध्न चाहन्छु प्रश्न सबैले पाउनुभयो त हामीले 3-4 टपिकमा पढ्छौँ आज हैन मैले एउटा मात्र प्रश्न पठाएँ बाँकी त प्रश्न नपठाउँदा पनि हुन्छ म क्वेशन लेखाउँदै सिकाउँछु भोलिबाट चाहिँ अगाडि नै क्वेशन उपलब्ध गराउने छु मलाई एक्चुअली भनिदिनुस् त सबैले प्रश्न पाउनु भएको छ त्यो अजय सरले पठाउनु भएको पाउनु त पाएको छ सर तर राम्रोसँग हेर्न चाहिँ भ्याएको छैन अब त्यो नहेरी कसरी सिक्नुहुन्छ त क्वेशन यो पुरै म भन्दिनँ पछि हेर्नु होला है त ल क्वेशन हेर्नु अनि ट्याली गर्नु है यो भ्याइँदैन क्वेशन लेख्न ढिलो होला भनेर है आज चाहिँ तपाईहरुलाई मैले के सिकाउँछु भन्दाखेरि आइक्यूमा चाहिँ सबैभन्दा पहिला प्रतिशत र नाफा नोक्सान है देखिएको छ छैन एकचोटि हेरिहालेँ ल प्रतिशत र नाफा नोक्सान अलिकति माथि ठिकै छ ल यतिकोले खासै फरक त नपार्ला अलिक तल लेख्छु ठिक छ प्रतिशत र नाफा नोक्सान है त्यहाँ ग्रुपमा भन्नुभएको छ अजय सरले ठिकै छ म यहाँ लगभग धेरै कुरा प्रत्येक टपिकको सिकाउने प्रयास गर्छु तपाईहरुलाई कुनै क्वेशन आएन कुनै छुटेको जस्तो लाग्यो भने यही पनि सोध्न सक्नुहुन्छ र थप चाहिँ ग्रुपमा तपाईहरुले प्रश्न हालिदिनु भयो भने म त्यसको सूत्र सहित चाहिँ टेक्निक सहित सोलुसन गरेर हाल्छु अहिले पनि लगभग मैले एकदम परीक्षा मुखी गरेर तपाईहरुलाई आइक्यू सिकाउने छु सबैभन्दा पहिला चाहिँ मैले के सिकाउँदै छु तपाईहरुलाई भन्दा धेरैलाई आउन पनि सक्छ होला मैले अलिक सहज मात्र गर्न खोजेको है प्रति सबलाई भिन्नमा रूपान्तरण गर्नुहोस् यो चाहिँ प्रतिशतलाई भिन्नमा है म एक दुईटा खाली टेक्निक दिन्छु है प्रत्येकको 51टा टपिकबाट चाहिँ जस्तै यहाँ 20% छ क्वेशन म 3टा लेखिहालेँ 125% छ त्यसपछि सीमा 33 1/3%। यो चाहिँ आइक्यू ही तपाईको म्याथसँग सम्बन्धित भएको हुनाले तपाईहरुलाई मैले चाहिँ अलिकति म्याथलाई पनि काम लाग्ने र आइक्यूलाई पनि काम लाग्ने भनेर सबै खाले क्वेशन समेटेको छु यो 3टा मात्र लिन्छु एकदम सर्टकट गर्छु है यो चाहिँ प्रतिशत हो यसलाई हामीले केमा लानु छ त भिन्नमा लान केही गर्नु पर्दैन त्यो प्रश्न यसरी जस्तै यो 3टा प्रश्न अलग अलग हो है पहिला 20% मानौ यो एउटा प्रश्न यो अर्को यो 3टा अलग अब 20% आयो भने भिन्नमा कसरी लाने एकदम इजी आइडिया 20 का भाइ तल 100 प्रतिशत हटाउन चाहिँ तल 100 हुन्छ नि त 0 कट्यो 2 एकाले 2 2 पंचे 10 1/5 एको एन्सर भयो त्यसपछि यो काटेको है 2 एकाले 2 2 पंचे 10 गरेर काटेको 1/5 र बी को भिन्न यसरी पनि आयो भने 125 आयो भने 125 यो प्रतिशत हटाउन तल चाहिँ 100 लेखिन्छ है अब कसरी हो अब काट्ने कतिपयलाई काट्न नआउन सक्छ यो चाहिँ अलिकति प्र्याक्टिसमा भर पर्छ है प्र्याक्टिस गर्नु होला 25 पंचे 125 हैन 25 चौको 105/4 अर्को एन्सर पनि आयो है जस्तै एको एन्सर भयो 1/5 5/4 अब कहिले काहीँ चाहिँ यसरी आउँछ 33 1 का बटे 3 भनेर पनि आउन सक्छ परीक्षामा यस्तो प्रश्न आयो भने चाहिँ यो दुईटालाई मल्टिप्लाई गर्ने है 33 यहाँ 99 प्लस 100 100/3 इन्टु 100 यो प्रतिशत हटाउन 100 लेखा मैले सिधै गरे है हामीले त जाँचमा फास्ट गर्ने 0 कट्यो 1/3 यो मैले प्रतिशतलाई भिन्नमा रूपान्तरण गर्नुहोस् भनेर 3टा कुराहरू सिकाएँ कसैलाई यसमा समस्या छ समस्या छैन भने अगाडि बढ्छु म एकचोटि भन्नु त सबैले
सर त्यो च्याट खोलिदिनु होला है। सबैको मैले ऊ पनि लिनु पाउनुपर्छ। यो बुझियो, प्रतिशतलाई भिन्नमा रूपान्तरण गर्नुहोस् भनेर। बुझियो सर, बुझियो। बुझ्यो सर, ठिक छ, बुझ्यो। मैले यो कुरो सबैलाई थाहा होला। मैले बेसिक कुरो सिकाएको है, बेसिक पनि थाहा पाउनु जरुरी छ। म अगाडि बढेँ। लगभग म 3 देखि 4 त च्याप्टर आज भ्याउँछु, एकदम बुझाएर है, हतार पनि गर्दिनँ। अब त्यसपछि भिन्नलाई, यो चाहिँ प्रतिशतलाई भिन्नमा भयो। अब भिन्नलाई प्रतिशतमा रूपान्तरण गर्ने केही क्वेसनहरू छ। जस्तै A को 1/4 छ है, B को 3/5 छ, C को 1/3। अघि चाहिँ प्रतिशतलाई भिन्नमा लगेको, अब भिन्नलाई प्रतिशतमा लाने कसरी? इजी छ, इन्टु 100 गर्ने हो। हेर्नुहोस् है, त्यसै 3/5 इन्टु 100 है, प्रतिशत गर्ने त हो नि। त्यसपछि 1/3 इन्टु 100 हेर्नु त। भिन्नलाई प्रतिशतमा लान इन्टु 100 ले गुणा गर्ने, कति इजी भनेपछि कति? 25 चौको 100, यो भयो 25%, यो कति भयो? 20 पंचे 100, यो 60%। म तपाईहरुलाई फेरि दोहोर्याए अब 33ले 3 लाई त खाँदैन भनेपछि यसले यस्तोलाई कसरी राख्ने? 3 33 या 79 प्लस 100 वा 33.33%। ल, भिन्नलाई प्रतिशतमा रूपान्तरण गर्नुहोस्। मा कसैलाई केही समस्या छ भने भन्नु त एकचोटि। केही समस्या छ कि अक्षरहरू बुझिएको छ छैन भन्नु है। प्रतिक्रिया आएन है। सर, सी को एकचोटि भनिदिनु न। सी को ल एकचोटि म फेरि भने, हेर्नुहोस् है सबैले। अलि हतार गरेर बुझ्नु भएन कि म एकचोटि रिपिट गरेँ। भिन्नलाई प्रतिशतमा लान के गर्ने भन्दा 1/4 भयो इन्टु 100 ले मल्टिप्लाई गर्ने है। सबैलाई के गर्छ? 100 ले मल्टिप्लाई गर्नुपर्छ है। भिन्नलाई प्रतिशतमा लान 100 ले मल्टिप्लाई गर्ने। यो 25 चौको 100 भयो, हेर्नुहोस् है काटेको। यो 25% आयो, यो प्रतिशतमा लगेको है। आवाज अलि डिस्टर्ब आइरहेको छ, हेर्नु होला। अब हेर्नुहोस् है, 5 20 100, 20 80%। त्यसपछि 3 र 100 लाई 3 ले 33 या 79 है बाई 1 यसरी राख्ने पनि भयो। और 33.33%। ल, भिन्नलाई प्रतिशतमा रूपान्तरण गर्ने कुरा कसैलाई केही समस्या आएको छ? खोइ बोल्नु भएन, बुझ्नु भयो भएन, के छ? त्यो दुईटा त सजिलो भयो सर हैन, तर 33 यहाँ 79 भएन, त्यहाँ त 100% छ। अनि 1 चाहिँ कता गयो भन्ने कन्फ्युज छ। ए, यो 1 त्यो त त्यही क्वेसनमा भएको भयो सर। यतापट्टि 100% लाई गर्दा हजुरले त्यो 100 लाई 33 त्यहाँ 79 भयो हैन, अनि त्यहाँ त 100% छ। त्यहाँको 1 एउटा 1 चाहिँ कोही त भन्नु पर्छ, 100 छ नि त त्यहाँ। ल ठिक छ, 33 या 79 प्लस 100 हुन्छ के यसरी। 33 या 79 प्लस 100 हुन्छ है। यहाँ 1 राखेको छ, माथिपट्टि राखेको छ है 1। म अगाडि बढेँ। अब बल्ल परीक्षामा आउने क्वेसन, यो पनि कहिलेकाहीँ सोध्छ है। यो चाहिँ एकदमै कम सोध्छ के, तर अब परीक्षामा आउने खाले चाहिँ तपाईहरुलाई अब म अबको पाटो चाहिँ अलिक परीक्षामा आउने खाले र टेक्निक सहितमा गए है। मैले यहाँ के भनेको थिएँ भन्दा, मैले नाफा नोक्सानमा मैले भनेको थिएँ प्रतिशत र नाफा नोक्सान। ठिक छ है। अब हेर्नुहोस् है, सबैभन्दा ठुलो भिन्न
र सानो भिन्न। अब यहाँ अप्सनहरु छ। अप्सन ए मा 1/5, अप्सन बी मा 1/3, अप्सन सी मा 1/9, अप्सन डी मा 1/7। ल मैले एउटा प्रश्न राखेँ है सबैको लागि। म तपाईहरुको च्याट हेर्छु है। यसमा सबैभन्दा ठूलो भिन्न र सबैभन्दा सानो भिन्न कुन कुन होला निकाल्नु त सबैले। ल तपाईहरुलाई प्रश्न भयो है। यसमा सबैभन्दा सानो र सबैभन्दा ठूलो भिन्न कुन कुन हो निकाल्नु होला। तपाईहरुको च्याट हेर्दै छु है। नभए म तपाईहरुलाई टेक्निक सिकाउँछु। एकदम सर्टकट टेक छ यसमा है। ल भन्नु त। सबैभन्दा ठूलो भिन्न र सबैभन्दा सानो भिन्न कुन कुन होला। यहाँ मैले त्यति हेर्न त भ्याइरहेको छैन ब्याक क्यामेरा भएको हुनाले। ठिक छ प्रयास गर्नु हो। तपाईहरुलाई म टेक्निक सिकाउँछु है। धेरै जनाले जाँचमा यसको डिभाइड गर्ने भाग गर्ने धेरै समय लगाउने धेरै समस्याहरू देखेको छु है। सबैभन्दा ठूलो भिन्न र सबैभन्दा सानो भिन्न कुन हो भन्ने कुरा चाहिँ तपाईहरुलाई सोधेको थिएँ। हेर्नु त सबै एका मुनि छ हैन त। सबै एका मुनि छ। यसमा हामीले के ध्यान दिनु पर्यो भने जुन यो ठूलो हुँदै गयो भने भिन्न सानो हुँदै जान्छ। भनेपछि के रहेछ यसमा मैले त्यो क्वेशनमा पनि लेखेको छु हेर्नुस् है। ठूलो ठूलो हुँदै गयो भने यसको संख्या ठूलो हुँदै गयो भने यो चाहिँ सानो हुँदै जान्छ भने मैले एउटा एरो पनि संकेत दिएको छ तपाईहरुलाई पछि पढ्न सजिलो होस् भनेर। भन्न खोजे आज सबैभन्दा सानो कुन रह त। ठूलो हुँदै गयो भने सानो हुने 1.9 सबैभन्दा सानो भिन्न हो। 1.9 के हो त सबैभन्दा सानो हो। जति ठूलो हो त्यो सानो हुन्छ। जस्तै मैले एउटा एक्जाम्पल 1/2 भयो 1/3 भयो 1/4 भयो 1/5 भयो है 1/6 भयो 1/7 भयो। यो भिन्न चाहिँ सबैभन्दा ठूलो भिन्न यो हो। सबैभन्दा सानो भिन्न यो हो। भन्न खोजे आज जति भिन्न बढ्यो त्यसको संख्या चाहिँ के हुने रह त सानो हुने रह। भनेपछि यहाँ सबैभन्दा ठूलो कुन छ 1/9 भनेपछि यो सबैभन्दा यो के हो त सानो। सबैभन्दा सानो भिन्न हो। अब यहाँ सबैभन्दा सानो जुन छ त्यो ठूलो भिन्न हो। सबभन्दा सानो कुन छ 1/3 यो ठूलो भिन्न हो। यसमा कसले बुझ्नु भएन ल भन्नु त। यस्तो भिन्नमा हामीले डिभाइड भागा गरेर बस्नु पर्दैन है। हामीले के गर्ने भिन्न बढ्दै जाँदाखेरि सानो हुँदै जान्छ। सबैले बुझ्नु भयो भएन। आवाज अफ छ अजय सर खोलिदिनु होला आवाज। यसमा कसैले बुझ्नु भयो भएन के छ खोल्न सकिन्छ। बुझ्यो सर बुझ्यो। मैले के बुझाएँ भन्दा जति बढ्दै गयो सबैभन्दा ठुलोको चाहिँ भिन्न सानो हुन्छ के सानोको ठुलो हुन्छ। यसमा सबैभन्दा ठुलो 1/9 त्यसैले यो सानो भिन्न भयो। सबैभन्दा सानो चाहिँ 1/3 यो ठुलो भिन्न हो। संख्या बढ्दाखेरि भिन्न सानो हुन्छ भनेर बुझाएको है। यसको सही एन्सर जाँचमा दुईटै सोध्दैन है। ठुलो भिन्न कुन भन्दा बी सानो भिन्न कुन भन्दा सी। म अगाडि बढेँ है त। बराबरी आउँदा त त्यसरी यस्तो थाहा भन्नु हुन्छ न। हैन। बराबरी आएन भने माथि अंश बराबर हुँदाखेरि ठिक छ। तर हर ठिक छ। हर ठुलो भयो भने चाहिँ सानो भिन्न हुन्छ। हर सानो हो भने ठुलो भिन्न हुन्छ हो। होइन तपाईहरुलाई म त सबै आउँछ क्वेशन छ हैन। मैले पहिला सबै माथि 1 भएको सिकाइरहेको छु हेर्नु है। सबैमा 1 छ माथि तल 3 छ 5 छ 7 छ 9 छ। बुझ्नु भएन। त्यो भएर चाहिँ
यसमा चाहिँ हर माथिको हर सबै 1 1 1 भएको खण्डमा अंश जति बढ्दै जान्छ भिन्न चाहिँ कम कम हुँदै जान्छ, जति घट्दै जान्छ भिन्न बढी बढी हुँदै जान्छ भने बुझा। अर्को क्वेसन आएपछि तपाईँहरूले अझ बुझ्नुहुन्छ ल। एउटा यो भयो है, म अगाडि बढेँ ल। यसमा पनि ठुलो भिन्न र सानो भिन्न है त। मार्कर पनि अब अर्को प्रश्नमा तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ है। अर्को प्रश्न आयो ल। 17 का बाई 16 बीमा 14 का बाई 13 सीमा 12 बाई 11 डीमा 15 बाई 14 ल। यसमा ठुलो र सानो भिन्न भन्नु त। यस्तो प्रश्नमा के होला? सबैले ट्राई गर्नु त। अर्को पनि प्रश्न छ है, अर्को पनि ठुलो भिन्न र मलाई सानो भिन्न चाहियो। यो लोकसेवाले सोधेको प्रश्नहरू हो है। तपाईहरुलाई मैले हिसाब नगरिकन सजिलै निकाल्ने विधि सिकाउँदैछु। 17 बाई 18 20 14 बाई 15 सीमा 12 बाई 13 बीमा 15 बाई 16 ल। यो दुईटाको चाहियो मलाई। यो 4 यो 5 ल। ल यसको ठुलो भिन्न र सानो भिन्न भन्नुहोस्। यसको पनि ठुलो भिन्न र सानो भिन्नलाई प्रयास गर्नु त। नभए म आइडिया सिकाउँछु कि आइडियाले तपाईहरुलाई यो हिसाब गर्नै पर्दैन है। कोही बोल्नु भएन त। मैले तपाईहरुको च्याट हेर्न भ्याएको छैन है। तपाईहरुले मुखैले भन्नुस्। यसमा ठुलो भिन्न 17 बाई 16 17 बाई 16 सानो भयो सर। अनि सी नम्बरको 12 बाई 11 ठुलो। अरु बाँकीले 17 बाई 16 सानो माथिको अनि 12 बाई 11 ठुलो अनि तलको 17 बाई 18 सानो 12 बाई 13 ठुलो। ल अरूले पनि प्रयास गर्नु है, भन्ने प्रयास गर्नु। भए पनि नभए पनि म के हो कसो तपाईहरुलाई सिकाउँछु। बाँकीको नआएको भए म अगाडि बढ्दा हुन्छ? हुन्छ सर। यसमा हेर्नुस् है, यसमा एक स्टेप तल माथि गरेर दिन्छ क्वेसन। हेर्नु है, एक स्टेप पनि दिन सक्छ, 2 स्टेप, तर सबै समान तरिकाले के। जस्तै यहाँ 17 छ, तल 16 छ। हेर्नु त, यहाँ 14 छ, यहाँ 13 छ, यहाँ 12 छ, 11 छ, यहाँ 15 छ, यहाँ 14 छ। हेर्नु है, यसमा के छ? यसमा चाहिँ ठुलो माथि छ, यसमा ठुलो तल छ। यति कुरो ध्यान दिनुपर्ने हो है। ल बाँकीहरू कसैले भन्नुहुन्छ सर भन्नु त, लास्ट मौका दिँदैछु है। भिन्न र अंश कसरी हुन्छ म तपाईहरुलाई आइडिया दिँदैछु। जस्तै हेर्नु है, मैले यसलाई बताउन लागे।
2/1 3/2 4/3 तपाईले यसमा हेर्नुस् पहिला है। यो चाहिँ के छ भन्दाखेरि यो माथि बढ्दै जाँदाखेरि घट्छ। हेर्नु है यो के छ माथि बढ्दै जाँदा घट्छ। मैले त्यहाँ उदाहरण लेख्ला अनि यहाँ मार्करले लेखेन ठिकै छ। जस्तै यो माथि बढ्दै जाँदा घट्छ भनेपछि सबैभन्दा बढी कुनको छ माथि हेर्नु त बढ्दै जाँदा घट्छ माथि सबैभन्दा बढी कुनको छ यसको हो 17 ठुलो कि 14 ठुलो कि हो यो सानो हो। ठुलो भनेको कुन हो त सबैभन्दा सानो जुन छ त्यो चाहिँ ठुलो भिन्न हो। यहाँ जुनसुकै अङ्क हालोस् मतलब छैन। यो सुन्न जुनसुकै अङ्क हालोस् यही अङ्क हाल्छ भन्ने छैन। यसमा यस्तो हुन्छ रुल। कसैलाई केही सोध्नुपर्ने छ? अब यसमा चाहिँ के हुन्छ यदि तल ठुलो आयो भने चाहिँ तल ठुलो हुँदा बढी सानो हुँदा कम भनेपछि सबैभन्दा ठुलो कुन हो? तल सबैभन्दा ठुलो हेर्नु त ठुलो हुँदा ठुलै हुन्छ सानो हुँदा सानो हुन्छ। ल यसमा कसैलाई केही सोध्नु छ भने भन्नु त। जुनसुकै अङ्क हालोस् है मतलब छैन हिसाब गरेर बस्ने यसले जाँचमा। यस्तो केसमा बढ्दाखेरि घट्छ घटेको बढ्छ है। यस्तो केसमा डिभाइड गरेर हेर्नु परेन। यस्तो केसमा माथि ठुलो एक स्टेप तल यसरी आएकै छ है। क्वेसनमा आइक्यूमा नि सोधेको छ खलदारको म्याथमा पनि सोधेको दुईटा प्रश्न अङ्क जे पनि हाल्न सक्छ। ल यसलाई मेचे म एकचोटि फेरि बुझाउने प्रयास गर्छु है तपाईँहरूलाई। सर तलको चाहिँ एकचोटि बुझाइदिनु न। ल ठिक छ मैले भने हेर्नुहोस् है अलिकति ठिक छ तपाईँहरूकोलाई सम्बोधन पनि गर्छु म। जस्तै 19/18 आयो हेर्नुहोस् है 18/17 आयो होइन 17/16 सबै त हाल्दैन कुनै कुनै हाल्ने हो पैसामा 15/14 यसमा चाहिँ के हुन्छ भने यो चाहिँ सानो भइदिन्छ के यो ठुलो भइदिन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा हेर्नु त जति घट्यो त्यति ठुलो हुँदै जान्छ जति बढ्यो सानो हुन्छ। अनि यस्तो अवस्था जस्तै 11/12 12/13 13/14 14/15 यसरी आयो भने चाहिँ यो चाहिँ के हुन्छ जुन ठुलो बढ्दै जान्छ सबभन्दा बढी 15 हो नि त यो बढ्यो के कम ठुलो घट्यो। ठ्याक्कै उल्टो के अटो उल्टो। ल ल ए ठिक छ तपाईँहरूले यसरी गर्न चाहिँ सक्नुहुन्छ है त। म अगाडि बढेँ। यसमा केही सोध्नुपर्ने छ कसैलाई? प्राय क्वेसन यसरी नै आउँछ है। तपाईँहरूलाई ठुलो ठुलो अङ्क हिसाब गर्न जोड गर्न अलिक गाह्रो भएर समय लागेको हो। टेक्निकले गर्नुभयो भने छोटै हुन्छ। मैले आज पठाएको क्वेसनहरूबाट मात्रै सिकाइरहेको छु है। अरू कुरा पनि म आइक्यूमा सिकाउँछु तपाईँहरूलाई है। त्यसपछि अर्को प्रश्न छ ए हस् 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 म अब फरक तरिकाको सिकाउँदैछु है। यदि कहिलेकाहीँ चाहिँ यसरी आउँछ के म्याक्सिमम चाहिँ मैले अघि सिकाएको विधिबाट आउँछ भने अघि जुन कुराहरू सिकाएँ म्याक्सिमम त्यही विधिबाट आउने हो है। परीक्षामा त्यही विधिबाट कहिलेकाहीँ चाहिँ यसरी आउँछ के सबै हेर्नु त म्याचै छैन कि फरक आयो भने चाहिँ के गर्ने भन्दा यसलाई हामीले अब भाग गरेर हेर्ने। भाग गर्न पनि एकदम छोटो तरिका के हो भन्दा जस्तै 3/5 छ यसलाई 30 बनाउनु न सजिलो हुन्छ। 6×30 0.6 हेर्नुहोस् है मैले 0 थपेँ 0 थप्दा कि मल्टिप्लाई गर्न सजिलो होस् भनेर 6×30 0.6 यहाँ 0 थप्दा भएर पोइन्ट भयो। अब यहाँ 20 हाल्नुहोस् कति भयो 6 यहाँ 18 6 यहाँ 18 है अझै बढी आउने भयो नि त
भनेपछि 2 वर्ष 20 छ, त्यहाँ 18 छ भयो। त्यसपछि सीको हेर्नुहोस्, सीमा यहाँ 0 थप्नुहोस्, 40 को 7 पंचे 35, 0.5 मानौँ, पुरै गर्नै परेन के। अब डीको हेर्नुहोस्, यसलाई 80 मान्नुहोस्, 8 9 72। यसमा हामीलाई सोधेको थियो ठुलो भिन्न र सानो भिन्न, कहिलेकाहीँ फरक फरक तरिकाले आयो भने कसरी गर्ने भन्दा मैले सठिक विधि भने यहाँ 3 थियो, 0 थपेर 30 बनाए है, 6 पंचे 30, 0.6 आयो। यहाँ 20 छ, या 3 0.6, यो 2 छ भएर अर्को पनि निकाले है, 66 हो। यहाँ 0 थपे, त्यसपछि 7 पंचे 35, यो पछाडिको किन गरिएन भन्दा यो 6 5 भएको, अरू छैन, त्यो भएर यतिमै मैले स्टप गरेँ। 80 लाई 9 8 72, 0.8। यसमा सानो यो भयो, ठुलो यो भयो। यसमा कसैले केही नबुझेको छ भने भन्नु त, कसैले केही बुझ्नु भएको छैन भने। लास्टको टल्किएको लास्टको टल्किएको छ सक्नु है, लास्टको टल्किएको छ भने म मिलाउने प्रयास गर्छु। ठिकै छ, अहिले ठिक देखिएको छ। बत्तीमा परिरहेछ। यसो गर्छु, ठिक छ। यो लास्टको डीकोलाई म तल गर्छु नि, तपाईँहरू अप्ठ्यारो परेको भए। लास्टको चाहिँ के रहेछ भन्दा 8/9 हो है। लास्टको 8/9 हेर्नुहोस् है, 8/9 यहाँ 0 थपेको 8 9 72 भनेको, भनेपछि यसमा ठुलो कुन भयो त? ठुलो भिन्न यो भयो, सानो भिन्न यो के। यो सर्टकट 0 थप्दै डिभाइड गरेर गरेको मैले। सबैले बुझ्नु भयो भएन भन्नु होला है त। के छ, सबैले बुझ्नु भएको हो? कहिलेकाहीँ यो फर्मेटमा पनि आइक्यू आउँछ है। सायद सबैले बुझ्नुभयो जस्तो लाग्छ मलाई। सबैको आवाज खोलिदिनु है अजय सर। उहाँहरूलाई केही समस्या छ भने सोध्न पनि पाउनुहुनेछ। मैले अब अगाडि बढेँ। एउटा सामान हेर्नुहोस् है, यो क्वेसन चाहिँ मैले तपाईँहरूलाई पठाइसकेको छ है। 7 नम्बर हेर्नु है। एउटा सामान 180 मा बेच्दा, 7 को सोलुसन गर्दैछु मैले। एउटा सामान 180 मा बेच्दा कति नोक्सान हुन्छ? 10% है। हेर्नु, सुन्नु होला। एउटा सामान 180 मा बेच्दा 10% नोक्सान हुन्छ भने 10% नाफा कमाउन कति भने हेर्नु है। एउटा सामान कतिमा बेच्दा रे? 180 मा बेच्दा कति प्रतिशत नोक्सान? नोक्सान 10% नोक्सान भयो, या 90 लेख्ने, 100 मा 10 घटाएर। एउटा सामान 180 मा बेच्दा चाहिँ 10% नोक्सान हुन्छ अरे, 100 माइनस 10 गरेको है। अनि अब हामीले 10% नाफा कमाउन, मैले क्वेसन तपाईँहरूलाई कहिले पठा भएको हुनाले मैले क्वेसन लेखिन है। के गरौँ, क्वेसन लेखिदिनु पर्छ? पर्दैन सर। ल ठिक छ, सुन्नु है। एउटा सामान 180 मा बेच्दा 10% नोक्सान भयो अरे। यो 10% नोक्सान भएको हुनाले 90 गरेको है। अब फेरि 10% नाफामा बेच्न के गर्नु? कति अरू 10% नाफा कमाउन कतिमा बेच्नुपर्छ भने 110। नाफालाई जोड्ने, घाटालाई घटाउने है। यसरी गर्ने यो सर्टकटमा है। मैले के भने, एउटा सामान 180 मा बेच्दा 10% नोक्सान भयो, नोक्सान भएकोले 90 भयो। अब हामीलाई 10% नाफा कमाउनु छ। नाफा कमाउँदाखेरि नाफा त जोडिन्छ, 100 मा 10 जोडी 110, टक्क टक्क 0 कट्यो। हेर्नु त, 9 दुना 18 भनेपछि कति हो? 220। यो बुझ्नुभयो सबैले कि बुझिएन भन्नु त? बुझियो सर, बुझियो। बुझ्नुभयो नि? 10% नोक्सानमा बेचेको रहेछ, त्योबाट 90 भयो है। यहाँ 20% भयो, 80 हुन्छ है। क्वेसन चाहिँ हेर्नु है, फेरि क्वेसन है बुझिँदैन।
अब एउटा के भनेको छ 440 मा बेच्दा थिए 10% नाफा हुन्छ अरे। यहाँ 110 भयो नि त, अहिले त घाटा छ है। यहाँ अलिकति क्वेसन पनि लेखिदिएको हेर्नु है। 440 मा बेच्दा मैले सर्टकट लेखेँ है क्वेसन, 10% नाफा भयो अरे। अब चाहिँ कति नाफा ल्याउनु छ? 20% नाफा कमाउनु पर्यो। नाफा कमाउन हेर्नुहोस् है, 440 मा बेच्दा 10% नाफा भयो अरे। अब हामीलाई 20% कमाउँछ हेर्नुहोस् है, 440 है, कति नाफा छ अरे? 100 नाफा हो, 110 लेख्नुपर्छ है जोडेर। घाटा भने भए 90 हुन्थ्यो। अब हामीलाई कति कमाउनु छ? 20% कमाउनु छ, 120 गर्नु। यो कति? 11 चौको 44 है, 12 चौको 480। सबैले बुझ्नुभयो? नबुझ्नु भएको भए भन्नु है। 440 को सामान 10%, 440 मा बेच्दा चाहिँ 10% मात्र नाफा भयो अरे। अब उसलाई कति कमाउनु छ? 20% नाफा कमाउनु छ भनेपछि 440 110 कसरी आयो भन्दा 100 मा यो 10 जोडेर है, अनि यो 120 कसरी आयो? 100 मा 20 जोडेर। ल कसैलाई केही छ भने सोधिहाल्नु त। कोही बोल्नुहुन्न? छैन सर, छैन, केही नबोलेको भनेको छैन। ल म अगाडि बढेँ है त। क्वेसन लेख्दा अलिक समय लस हुन्छ भने मैले क्वेसन लेख्न अलिक आनाकानी गरेको हो है। अब 10% नोक्सानमा बेच्दा के होला भनेर सोधेको छ। यहाँ हेर्नुहोस् है, 600 मा किन्दा 20% नाफा भयो अरे। अब 10% नोक्सानमा बेच्यो अरे उसले भनेपछि हेर्नु है, 600 20 भए यहाँ कति हुनुभयो? 120। केमा बेच्दैछ? नाफा कि नोक्सान? नोक्सान भयो भने घट्छ नि, 100 मा 10 घट्यो 90, टक्क टक्क 0 घट्यो। 12 पंचे 60, 9 पंचे 45, 450। सबैले बुझ्नुभयो? 9 को भन्नु है, भन्नु। मैले तपाईहरुलाई एकदम छोटो विधिमा सिकाएको छु, सबै छोटै विधिमा सिकाउँछु। यसमा केही समस्या छ? छैन सर, बुझेँ। छैन सर, छैन। अजय सर? हजुर हजुर, मेरो आवाज सुन्नुभएको छैन? सुनिया छ, मजाले सुनिया छ। बोल्नु ठीक छ। तपाईहरुले बुझ्नु भयो भएन? प्रतिक्रिया आएन है, सबैको म्युट छ क्या हो? बुझेको छौं सर, बुझेको छ सर, बुझेको छ। कोही बोल्नु भएन? कसै थाहा भने मैले के भने भन्दा हेर्नुस् है, 600 मा किन्दा 20% नाफा भनेपछि 120 गर्ने, 100 मा 20 जोडेर आएको 120। अब नोक्सानमा बेच्दैछ भनेपछि 100 मा 10 घटे कति? 90। यसमा 0 कट्यो, 12 पंचे 60 काट्न आउँछ हैन? 5 9 9 45 400। अजय सर मेरो आवाज सुन्नु भएको छ हजुरले? सुनिया छ सर, सुनिया छ, एकदमै राम्रो छ, प्रष्ट छ। 9 पछि 10 मा गए है, रु 1800 मा बेच्दा 1800 मा बेच्दा 20% नाफा हुन्छ भने
क्रमु निकाल्नु छ हेर्नु है। 1800 मा बेच्दा 20% नाफा हुन्छ भने क्रमु निकाल्नु छ हेर्नुस् है। 1800 सिधै भयो के नाफामा बेच्नु छ कति भयो 120 सिधै भयो रु 1500। ल नाफा नोक्सानमा के छ खोइ कोही बोल्नुहुन्न के छ बुझ्नु भएको छ? बुझिएको छ सर बुझिरहेको छ राम्रो छ। मौन बस्नु भनेको त नबुझेको सरह हो नि त। है नाफा नोक्सानको क्वेसन सिकाउने भएन है। अजय सर हजुर सर हजुर सुनिया छ सर क्लियर छ सर सुनेको हो कि अरू सबैको म्युट छ क्या हो? सर स्कुलमा भन्दा पनि पनि आवाज सुनेको छैन है। सरले नसुन्नु भएको हामी बोलिरहेछौँ। अजय सर हुनुहुन्छ? आवाज कसैको सुनेन है सर, म फेरि म्युट गर्छु। हजुर नै आवाज सुनिएको छ सर? सर सुनिरहेको छ बुझिरहेको छ। सबैले सुनेका छन् त? छ सर छ। ल सुनिएको छ भन्नुभएको छ तर अरू पनि प्रतिक्रिया लिन पाए हुन्थ्यो कि बुझ्नु भयो भएन है? बुझेको छौँ सर बुझेको छौँ। क्लियर छ सर। नाफा नोक्सानमा चाहिँ प्राय यस्तै क्वेसनहरू आउँछन् है। अलिकति म एउटा अलिक डिफिकल्ट क्वेसनहरू पनि गर्ने प्रयास गर्छु। अर्को 11 नम्बरमा गए म है। 2400 मा चाहिँ यो प्रश्न लेखे है मैले सर्टकट क्वेसन पठाइसकेको छ। बेच्दा कतिले 20% नोक्सान हुन्छ। यसको पनि क्रम झिक्नुस् एकदम इजी छ हेर्नुस् है। 2400 लेख्नुस् त्यो नोक्सान भने घटाउने 100 मा 20 घटे 80 आइहाल्यो नि। रु थर्टी हो सर। मैले सरी 20 पर 80 भयो हेर्नुहोस् है कति भयो 00 कट्यो इन्टु 100 हुन्छ है। अहिलेकोमा नि 100 हुन्छ ल 3000। त्यही त अघि मैले त्यही नबुझेँ कि 10 को गरी त्यसमा इन्टु 100 गर्नुस् है। इजी छ। अघि मैले के गरेको थिएँ 1800 वाला गरेको थिएँ। 1800 इन्टु 100 चाहिँ गर्नै पर्छ है। त मैले अघि गराउनु पर्ने गराइन्छ इन्टु 100 चाहिँ हुनै पर्छ है। अघि 10 को पनि इन्टु 100 हुनुपर्छ ल। यहाँ अहिलेकोमा चाहिँ नाफा भएको थियो त्यही भएर 120 गरेँ है। 00 कट्यो 1500 हो कि यसरी इन्टु 100 हुन्छ है। यसमा चाहिँ जस्तै 2400 मा बेच्दा 20% नोक्सान हुन्छ भनेको छ। अनि क्रमो निकाल्नु भन्यो भने 2400 भागा 80 चाहिँ यो नोक्सान भएर घटेर 100 मा 20 घटेर 80 आएको है। अनि इन्टु 100 गर्दा 3000 आयो। त्यसपछि 10 मा चाहिँ नाफा भनेको भएर 120 भएको 20% नाफा भनेको छ ल। अघि मैले क्वेसन भने इन्टु 100 गरेको थिइनँ इन्टु 100 हुन्छ। खोइ त आवाज आएन के सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ तपाईँहरूको आवाज दिन पाए हुन्थ्यो। सायद बुझ्नु पनि भयो होला। आवाज आएन है कसैको पनि। बुझिरहेछौँ सर। हामीले बुझेको चाहिँ बुझ्नु भएको छ जस्तो लाग्यो, सुन्नु भएको छ जस्तो लाग्यो। अजय सर हुनुहुन्न? ठिक छ ल तपाईँहरूले बुझ्नु भयो होला। म अगाडि बढेँ है। आवाज सुन्नु भएको जस्तो लागेर म अगाडि बढ्न लागेको हो। हुन्छ सर।
ठिक छ 11 पनि गरेकोले प्रतिक्रिया चाहिँ लिन पाइन। अब 12 को है एउटा पसलेले चाहिँ दुईटा घडी किन्यो, 2 घडी किन्यो है पसलेले, एउटा पसलेले दुईटा घडी किन्यो। एउटामा चाहिँ सबैले क्वेसन हेर्नु भयो सजिलो हुन्छ 20% नाफा गरेछ है र अर्कोमा चाहिँ 10% चाहिँ नोक्सानमा बेच्यो। एउटै किसिमको घडी है, एउटै किसिमको घडी बेचेछ, एउटामा 20% नाफामा बेच्यो, अर्को चाहिँ 10% नोक्सानमा बेच्यो है। त्यसपछि यसमा के ध्यान दिनु पर्यो भने अब समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भयो भनेर सोध्न सक्छ है यो प्रश्न। मैले के भने भन्दा एउटा पसलेले 2वटा घडी किन्यो, के अरे एउटा पसलेले 2वटा घडी बेच्यो, एउटै मूल्यको घडी है, एउटामा 20% नाफा कमायो, अर्कोमा 10% चाहिँ नोक्सान बेहोर्यो, नोक्सानमा बेच्यो मानौ न है। समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भयो भनेर मैले तपाईहरुलाई सोधेको छु भन्दा मानौ दुईटै घडी 100 रुपैयाँको थियो, दुईटै घडी कतिको 100, एउटै मूल्यका घडी थिए, एउटामा कति 20% नाफा भन्दै कति भयो 120 को, अर्कोमा 10% नोक्सान भन्दै कति भयो 90 भयो हैन त। यो कति 100 200 यो कति भयो 210 भनेपछि अब समग्रको प्रतिशत निकाल्न हेर्नु है। यो दुईटा एउटा घटाउँदा कति आयो 200 मा 10 घटे 10 आयो नि त हैन, माइनस आयो -10 -10 हो नि त। यहाँ है -10 आयो, 10 भागा 210 इन्टु 100 0 कट्यो, 100/21% समग्रमा नोक्सान भयो है। तपाईहरुको आवाजै लिन पाइन। मैले के भने भन्दा एउटा पसलेले 2टा घडी बेच्यो, कतिवटा घडी बेच्यो 2टा, एउटामा 20% नाफा कमायो, अर्को चाहिँ 10, एउटा घडीलाई 20% नाफामा बेच्यो, अर्को घडीलाई चाहिँ 10% नोक्सानमा चाहिँ के गर्यो त बेच्यो। समग्रमा नाफा भयो कि नोक्सान भयो त भन्दा दुईटा घडीकै मूल्य 100 रुपैयाँ थियो, एउटामा चाहिँ 20% नाफा लिएको भएर 100 मा 20% 20 हुन्छ 120 को, अर्कोमा चाहिँ 10% नोक्सान भएर 100 मा 10 घटे 10 रुपैयाँ 90 रुपैयाँमा बेच्यो भन्दा यो दुईटाको घडीको मूल्य 200 नै थियो। अब बेच्दा कति कमायो, एउटामा 120 एउटामा 90, दुईटा जोड्दा 210 भन्दा त यो भन्दा यो मूल्य के छ यो प्लस है, नाफा भयो होला सर। 200 भन्दा 210 त बढी हो नि, नाफै हो नि, 10% नाफै भएको छ है सरी, किनकि 200 भन्दा 210 बढी नै हो नि हैन, बढीमा बेच्दा 10 नाफा भएको छ। त्यो भएर चाहिँ 10 भागा 210 भनेको यो मूल्य भयो, अनि बाई इन्टु 100 गरेर गर्दाखेरि 0 कट्यो, 100 का बाई 21%। तपाईहरुको प्रतिक्रिया लिन पाइन, यसरी हामीले गर्न सक्छौं है। प्रतिक्रिया चाहिँ ल्याएको छैन, म अगाडि बढे। सर तल 200 हो कि नाफा नोक्सानमा लगभग यति नै आउँछ। त्यस्ता कुनै क्वेसन छ भने तपाईहरुको प्रतिक्रिया लिनै पाइन है। तपाईहरुले त्यो ग्रुपमा हाल्नुस्, म सोलुसन सूत्र सहित गरिदिन्छु ल। छोटो विधिबाट नाफा नोक्सान गाह्रो छैन। अब त्यसपछि म अगाडि गए कोडिङ डिकोडिङमा हेर्नुस् है। कोडिङ र डिकोडिङ अघि हामीले पढेको चाहिँ के थियो भन्दा नाफा नोक्सान र प्रतिशत सम्बन्धी पढाएको थिएँ है। अब हामीले कोडिङ डिकोडिङ पढ्छौँ, यसमा हामीले खालि टेक्निक आइडिया सिक्छौँ है, एकदमै आइडियाबाट सिक्छौँ। यसमा सबैभन्दा पहिला कुरा अल्फाबेट थाहा पाउनु पर्यो ल। भन्न खोजेको अर्थ
एदेखि जेडसम्म कुनको अङ्क कति हो थाहा पाउनुपर्छ सबैभन्दा पहिला है कोडिङ डिकोडिङमा। एदेखि जेडसम्म यसमा एउटा हामीले ध्यान दिनुपर्ने कुरा ज्योति भनेर सम्झिनुपर्छ ल। यो सूत्र के अरे एदेखि जेडसम्म हामीले नम्बर कण्ठ पार्न के सूत्र याद गर्नुपर्ने ज्योति यो कति हो यो 5 हो यो 10 हो यो 15 हो यो 20 हो यो 25 हो। हामीले के सूत्र याद गर्नुपर्ने यहाँ कोडिङ डिकोडिङ पढ्नुभन्दा पहिला ज्योति भन्ने कुरा थाहा हुनुपर्छ। अङ्ग्रेजीमा चाहिँ 26 वटा लेटर हुन्छ है 26 वटा लेटरहरू हुन्छ ज्योति भनेर पढ्ने। अब जेड आयो भने 25 वाइ पै जेड होइन 26 मा जेड छ भनेर सम्झिन नि सकिन्छ। अनि अर्को कुरा अब यो त ज्योति भनेर 5 10 15 20 25 पढ। अर्को कुरा पनि अझ सहज बनाउनलाई मैले अगाडि बढेँ T20 भनेर सम्झिनुहोस्। T20 वर्ल्ड कप हुन्छ कि क्रिकेटमा टी को भ्यालु कति रह त 20 यहाँ पनि छ ज्योतिमा पनि छ 20 भनेको टी हो हैन। अब त्यसपछि G7 हामीले पढा छौँ हैन पहिला G8 थियो अहिले G7 छ। G7 यो कण्ठ भयो नि त। अनि मिडियम भन्छ 26 को आधा 13 हैन त मिडियम यम को कति रहेछ 13। यसरी तपाईहरुले ए देखि जेड सम्म सबै कण्ठ गर्न सक्नुहुन्छ कोडिङ डिकोडिङमा। एकचोटी मैले फेरि बुझाउने भए पहिला कोडिङ डिकोडिङमा चाहिँ ज्योति भनेर सम्झिन्छ। ज्योति भनेको 5 नम्बरमा पर्छ। यो नयाँ पढ्नेलाई गाह्रो हुन्छ कतिपयले सिकिसकेका नि हुन सक्नुहुन्छ। जे भनेको 10 ओ भनेको 15 टी भनेको 20 त्यसपछि वाइ भनेको 25। यो कोडिङ डिकोडिङमा यति कण्ठ भयो भने फास्ट हुन्छ भन्ने कुरो मात्र हो के। अब त्यसपछि अर्को कुरा T20 टी भनेको 20 रह भन्ने हो नि त हैन। त्यसपछि यम भनेको मिडियम भनेको 13 है। G7 ठ्याक्कै हामीलाई आउँछ ल के कति ज्योतिमा जे 10 भए जे भए के 11 यसरी सम्झिनुस् हैन। त्यसपछि यस कति हो टी को छेउमा यस छ नि त टी 20 भएपछि यस कति हो 19 हो। यसरी तपाईहरुलाई कोही कण्ठ हुनुपर्छ। जस्तै यन कति यम मिडियमतिर यन भएपछि 14 भयो हैन। त्यसपछि डब्लु कति 23 यसरी याद हुनुपर्छ ल। तपाईहरुले अलिकति याद गर्नुस् टेक्निकहरु पनि फलो गर्नुस् है। त्यसपछि तपाईहरुलाई एकदम सजिलो हुन्छ कोडिङ डिकोडिङको लागि। अब त्यसपछि यो कोडिङ डिकोडिङ तपाईको सिरिजहरुमा पनि आउँछ के। सिरिजहरुमा पनि सजिलो हुन्छ उल्टो सुल्टो मिलाएर पनि राख्न सक्छ। यति चाहिँ पहिला थाहा पाउनु भयो भने तपाईहरुको सिरिजलाई पनि सजिलो भयो। यही कोडिङ डिकोडिङको प्रश्नलाई पनि सजिलो भयो। उल्टो सुल्टो राखेको छ कि 2 बढाएर 2 घटाएर राखेको छ कि त्यो कुरा पनि तपाईहरुलाई थाहा हुन्छ हैन। अब त्यसपछि यति भयो। जस्तै अब जुनसुकै आयो जस्तै ओ कति ओ 15 है पी कति 16 यसरी आउनु पर्यो के तपाईहरुलाई। आर कति 18 हैन। डब्लु कति मैले 23 भने अघि हैन। त्यसो यक्स कति 24 यसरी तपाईहरुलाई कोडिङ डिकोडिङको लागि सिरिजको लागि यो कण्ठ हुनुपर्छ है। अनि यसमा अझै ध्यान दिनुपर्ने कुराहरु कहिलेकाहीँ छुट्याउँछ के। एबीसीडी को सिरिज भन्छ है। एबीसीडी को सिरिज भन्दा तपाईहरुलाई चाहिँ कसरी झुक्याइरहेको हुन्छ भने जस्तै ए ई आई ओ यो त भोइल साउन्ड हो नि त। यसको फर्मेटमा पनि क्वेशन आइपुगिरहेको छ। यो त हामीले अब 1 5 9 त्यसपछि 15 21 भनेर लेखेर त मिल्दैन नि। त्यो त यहाँ 4 को 4 को 6 को 6 को यो अलि मिल्दैन भनेपछि कहिलेकाहीँ चाहिँ यसरी एआईओयू को चाहिँ सिरिजमा पनि राखेको हुन्छ है कोडिङ डिकोडिङ र सिरिजमा पनि। अब भर्बल सिरिजमा भन्छ यसलाई। त्यसपछि अर्को पनि म सिकाएँ यसलाई झुक्याउनलाई। जस्तै सन्डे मन्डे हैन ट्युसडे वेडनेसडे थर्सडे हैन फ्राइडे सटरडे यसरी पनि राख्छ। यसलाई त हामीले कोडिङ डिकोडिङ सिकेर भएन। कतिपयले के गर्नुहुन्छ यो केबाट आयो हैन सिरिजमा पनि हाल्छ
कोडिङ डिकोडिङमा नै हाल्छ है। यस्तो जस्तै कसैले लेख्छ यस भनेको त 19 हो, यम भनेको 13, T20 20 भयो, W 23 भयो, T20 20 भयो, F6 हो, यस 19 हो। यसरी चाहिँ लेखेर त अब यो मिल्दैन, कहिलेकाहीँ चाहिँ यसरी पनि हालेको हुन्छ है। सिरिज र मैले कोडिङ डिकोडिङ दुइटै एकैचोटि भनिदिएको छ है तपाईँहरूलाई। सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, सटरडे यसरी पनि सिकाएको हुन्छ है परीक्षामा, यसरी पनि आउँछ। अब त्यसपछि म अगाडि बढेँ। त्यसपछि कहिलेकाहीँ 1 2 3 4 5 होइन 5 सरी 1 2 3 4 5 6 7 8 9 यसरी पनि राख्छ है। यो चाहिँ कोडिङसँग मिल्दैन, तर सिरिजमा सोध्छ सन्डे मन्डे। अब कहिलेकाहीँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई भनेर झुक्क्याएर पनि कोडिङ डिकोडिङमा सोध्छ। तपाईँहरूको आवाज लिन पाइन के? सबैले बुझ्नु भएको छ? ल च्याट चाहिँ गर्नु त कम्तीमा। बुझ्नु भएको छ भने, बुझिएको छ सर भनेर च्याट गर्नु त। कोडिङ डिकोडिङ र सिरिज दुइटैको बारेमा मैले केही कुराहरू भने के तपाईँहरूलाई। यो अलिकति टेक्निकहरू बुझ्नु भएको छ? बुझेछौँ। सबैको आवाज पनि म्युट छ, के भएको हो? बुझिरहेछौँ सर, सुन्नु भएन? बुझियो भन्नुभएको छ सबैले है। ठिक छ, म अगाडि बढेँ है त। तपाईँहरूको आवाज लिन पाए अझ राम्रो हुन्थ्यो है। आवाज नसुन्दा अलि अप्ठ्यारै लागिरहेको मलाई। ठिक छ, म अगाडि बढेँ। सरले सुन्नु भएको छैन हाम्रो आवाज? बोलिरहनु भएको छ? पनि सुन्न सक्छ है। त्यो माइक्रोफोन लगाउनु भएर हो के? ओली सरले केही सुन्नु भएको छैन। सरको माइक्रोफोनमा समस्या छ जस्तो छ सर। सर मात्रै बोल्नु हो। अर्को कुरा जति कहिलेकाहीँ उल्टो पनि आउँछ कि, हेर्नुहोस् है। हामीले बोले सुन्नु भएको छैन सर। भयो है। त्यसपछि उल्टोमा हुन त उल्टोबाट आउँदा चाहिँ जस्तै जे वाइ यक्स यस्तो पनि हुन्छ के। यो चाहिँ 27बाट घटाउने है, बुझ्नुभयो नि? जस्तै डब्लु उल्टोबाट कतिमा पर्छ त? डब्लु भनेको त 23 हो होइन? मैले भन्न खोजेको अर्थ चाहिँ उल्टोबाट। हेलो, उल्टोबाट है, उल्टोबाट जस्तै डब्लु कतिमा पर्छ त? हाम्रो डब्लु जस्तै टी नै भनौँ न, T20 भनौँ नि त। सुल्टोबाट टी कतिमा? 20 मा पर्छ। हामीले पढेको हो नि होइन? T20 उल्टोबाट कतिमा पर्छ त? यो कुरो पनि हामीले थाहा पाउनु पर्छ है। उल्टोबाट 27बाट घटाउनु, 27बाट 20 घटाए कति? उल्टोबाट टी कतिमा पर्ने रह त? 7 मा पर्छ। यो कुरा चाहिँ भुल्नु भएन है तपाईँ। यसरी पनि आइक्यू बनाएको हुन्छ। त्यसपछि 15 जस्तै मिडियम यम भनेको 13 मा हुन्छ है। 13 भनेपछि कतिमा पर्यो? 27 माइनस 13 कति भयो? 14। कोडिङ डिकोडिङमा यसरी पनि तपाईँहरूले थाहा पाउनु जरुरी छ। उल्टो सुल्टो जसैसुकै आओस्। अनि कहिलेकाहीँ चाहिँ कसरी राख्छ? मैले कोडिङ डिकोडिङको तपाईँहरूलाई क्वेसन सिकाएको छैन, त्यस खालि मेन कुरा बुझ्नुपर्ने कुरा तपाईँहरूले बुझ्नुभयो भने सहजै बुझ्नु। जस्तै यस्तो हेर्नु है, यसरी पनि हाल्छ कि ए बी सी, अनि कहिलेकाहीँ यसरी हाल्छ नि एजेड। ठिक छ, फर्स्टको र लास्टको के, अनि बिवाई हेर्नु त उल्टो हो नि त होइन? त्यसपछि सिएक्स डी डब्लु छैन त? त्यसपछि यु यसरी आउँछ त। यसमा बिबिचको हटाइन्छ, एजेड हालिदिन्छ होइन? सिएक्स हालिदिन्छ होइन? त्यसपछि यसरी हाल्न सक्छ कि उल्टो। फर्स्टको र लास्टको पनि कोडिङ डिकोडिङमा चाहिँ तपाईँहरूलाई राख्न सक्छ। मैले क्वेसन आज तपाईँहरूलाई मैले भनिहालेँ, क्वेसन बनाएर दिन पाइनँ। आज खालि बेसिक नलेज दिन्छु, बाँकी म क्वेसन सहित भोलि सोल्युसन गर्नु तपाईँहरूले पनि प्रयास गर्न सजिलो हुन्छ है। कोडिङ डिकोडिङ र यो चाहिँ मैले सिरिजमा काम लाग्ने कुरो तपाईँहरूलाई सिकाएको। आवाज ल्याउन मिल्दैन सर?
एकचोटि फेरि सोधेँ मैले। सर माइक खोल्नु न तपाईँको। अजय सर त्यो अघि त्यो 27 सरले के भन्नुभयो मैले पुरै बुझिनँ। अल्फाबेटको संख्या 27 सबैले बुझ्नु भएको छ भन्नु त, म अगाडि बढेँ। 26 सम्म हुन्छ हैन अनि? सर तपाईँको माइक खोल्नु न। अजय सर सरको माइक खोल्नु लाउनु न। एक जोड्नु पर्यो नि त हो दैव नि एकबाट राम्रै त। लगभग बुझ्नु भएको छ भन्नुभएको छ। ठिक छ, सुन्नु न, लेटर 26 हो है। एक दुईजनाले कन्फ्युज उल्टोबाट आउँदा के, जस्तै यो हाम्रो आउँछ के, जस्तै उल्टोबाट जेड वाइ एक्स, उल्टोबाट गणना गर्दा चाहिँ के, उल्टोबाट गणना गर्दै 27बाट गर्नुपर्छ भनेको। जस्तै मैले अघि के भने तपाईँहरूलाई भन्दा टी चाहिँ 20 मा पर्छ सुल्टोबाट। केबाट? सुल्टोबाट। उल्टोबाट चाहिँ 27 माइनस 20 गर्नुपर्छ के, कति भयो 60। उल्टोबाट गर्दा चाहिँ 27 के, टी उल्टोबाट 7औं स्थानमा पर्छ। मैले त्यो कुरा बुझेँ है। आज आवाज पनि आएन, तपाईँहरूलाई खालि कन्सेप्ट मात्र दिन्छु म ल। अब त्यसपछि म अगाडि बढेँ। अर्को कुरा, अब एउटा ऐनामा इमेज कस्तो देखिन्छ है? यो चाहिँ मिरर इमेज भन्छ है। बुझ्यो? ऐनामा चाहिँ एक मिनट पर्खिनुहोस् है, तपाईँहरूलाई म बुझाउँछु। सर ऐना लिन जानुभयो क्या हो? ए ल ठिक छ ल, अहिले चाहिँ तपाईँहरूको आवाज सुने है। अब बुझ्नुहुन्छ सरले बुझ्नुहुन्छ अब? ओली सर अगाडिको सबैले बुझ्नु भएको छ? ओके ओके ल, सुन्नु भएको छ हैन? अब सुन्नुभयो? अगाडिको कसैलाई केही सोध्नु पर्ने भयो भन्नु त एकचोटि। सुन्नुभयो सर? जुन मैले बुझाएँ नि तपाईँहरूलाई कोडिङ डिकोडिङ। बुझेको छ सर। छैन, सबै बुझेको छ। ल ठिक छ, म अगाडि बढेँ है त। हेर्नु होला एकचोटि, मैले ऐनामा चित्र भनेको थिएँ है, मिरर इमेजको बारेमा भनेको थिएँ। यसमा कस्तो देखिन्छ? सबैभन्दा पहिला घडीको हेर्नुहोस् है। सबभन्दा पहिला घडीमा 8 बज्दा ऐनामा कति बज्छ? मैले घडीबाटै सुरु गरेँ है त। ल प्रयास गर्नु त सबैले। ऐनामा कसले भन्नु 3 बज्छ? बाँकीले नि प्रयास गर्नु त। बाह्रबाट घटाउने है। 4 बज्छ सर। 12 मा 8 360 4 बज्छ ल। यसमा अहिले यसो घडी सोध्यो भने घडीमा 8 बज्दाखेरि ऐनामा कति बजेको देखिन्छ भन्दा 4 बजेको है। यो सुईवाला घडी नि फेरि अर्को घडी होइन। त्यसपछि 9 बज्दा कति देखिने भयो? 9 बज्दा निकालिहाल्नु त। 3 हो, 3 सर। 3 सर है। अनि 12 बज्दा 12 बज्दा 12 बज्छ है। 0 भन्नु नि 12 हो। ए हो, 0 भन्नु नि 12 हो है। ठिक छ नि हैन? अनि 6 बज्यो ल घडीमा। 12 माइनस 6 6 ठिक छ? ठीक छ। बुझ्नु भयो कि भएन? बुझिरहेछन् सर। यसको कन्सेप्ट बुझाइदिनु न।
यदि ऐनामा घडीको घडी छ नि, घडी ऐनामा 8, घडीमा 8 बज्दा ऐनामा कति बजेको देखिन्छ भन्दा 12 पटक घटाएर हेर्ने, 12 पटक घटाएर हेर्ने हो है। सबैले बुझ्नुभयो? ए बुझ्यौँ। 9 बज्दा पनि 12 बज्दा 9 घटाउँदा 3 बजेको देखियो के। अनि घडीमा 12 बजे 12 बजेको देखिन्छ। बुझ्नुभयो? घडीमा 6 बज्यो भने 12 वटा घटाउने भने सम्झिन्न, खाली कन्सेप्ट लिन्छ भने। बुझ्नु भएन सबैले? अब अर्को ऐनापट्टि है, तपाईको APPLE एप्पललाई ऐनामा कस्तो देखिएला? ऐनामा कस्तो देखिन्छ भन्दा एप्पल लेख्ने एउटा पानामा हेर्नुहोस् है, मैले लेखेको छ, ठ्याक्कै पाना पल्टाएर हेर्ने, जस्तो देखिन्छ त्यो एप्पल ऐनाको चित्र हो। यस्तो देखिएको छ। मसँग अर्को पनि विधि छ, अर्को पनि विधि भन्छु। यो बुझ्नुभयो सबैले? यो बुझ्नु भयो कि भएन? बुझ्यो। बुझेछ सर। अब ठिक छ, पानामा पल्टाएर नहेरी, जस्तै मैले के भने भन्दा, जस्तै नेपाललाई कस्तो लेखिन्छ भनेर सोध्यो भने पनि नेपाल लेख्ने अलि गाडेर कपीमा पाना उल्टाइदिने। अब कहिलेकाहीँ चित्र आउँछ, हेर्नुहोस् है, चित्र आयो ल, चित्र आयो भने पनि यसरी नै तपाईहरुले कपीमा मजाले गाडेर चाहिँ लेख्नु अनि पाना उल्टाएर हेर्नुस् है। जे देखिन्छ त्यो नै के हो त, ऐनाको चित्र हो। अब त्यसपछि हेर्नुस् है, अब ठिक छ, तपाईहरुले कागज उल्टाएर लेख्न झ्याउला आयो भने म अर्को विधि सिकाउँछु। अब यसलाई म ठ्याक्कै देखाइ हेर्नु है। यदि यसलाई ऐनामा कस्तो हुन्छ भन्दा ओडलाई पनि सिकाइदिन्छु। इलाई यहाँ ल्याउनुस्, ठ्याक्क पल्टाएर है, फरक्कै पल्टाएर है, यस्तो हुन्छ हेर्नुस् है। ऐनामा इलाई उल्टाएर ल्याउने, यो यसलाई पनि फरक्कै फर्काइ यहाँ ल्याउनुस्। पहिला पछाडिबाट ल्याउँदै जाने हो है। यल हेर्नुस् है, पी पनि पल्टिन्छ है, यस्तो हुन्छ। यो पी पनि पल्टाइदिनुस्, ए पनि पल्टाइदिनु, यस्तो हुन्छ है। यसरी सहिलो लाग्छ भने यसरी नै गर्नुहोस्, होइन भने तपाईहरुलाई मैले अर्को विधि पनि दिएको छ। के विधि त? लेख्ने, कपीमा लेख्ने, पाना पल्टाएर हेर्ने। अब कहिलेकाहीँ जस्तै अब जेटलाई कति देखेला, पिटलिक पल्टाइदिनु न, यस्तो हुन्छ होला सायद, हेर्नु हैन। जस्तै पीलाई कति देख्यो, पीलाई पिटलिक पल्टाइदियो, यतापट्टि पल्टाइदिनु त भने यसलाई पल्टाएको त यो चाहिँ हुन्छ हैन। जेलाई यता उल्टाउनुस्, यस्तो हुन्छ होला सायद। यो ऐनामा चित्र बुझ्नुभयो सबैले? बुझ्यो। बुझ्यो सर। अब पानीमा चित्र हेर्नुस् है, वाटर इमेज भन्छ। पानीमा चित्र कस्तो देखिएला? केही गाह्रो छैन। मैले यहाँ एप्पल लेखेको छु, हेर्नुस् है। APPLE एप्पल हो, हेर्नुस् है। एप्पल हो। मैले उल्टाउँदा के इमेज भने त, उल्टाउँदा मिरर इमेज, यानी कि ऐनामा देखिने चित्र। उल्टाएर यसरी घुमाउनु भयो भने त्यो चाहिँ के हो त, यो चाहिँ वाटर इमेज हो। सिधै उल्टाएर हेरियो भने मिरर इमेज, ऐनामा देखिने चित्रलाई घुमाएर हेरियो भने चाहिँ केमा देखिने चित्र रह त? पानीको चित्र। पानी यानी कि वाटर इमेज। जस्तै म एप्पलको देखाउँछु है त। सबैले बुझ्नु भएको छ छैन? के छ, कस्तो लागिरहेछ? आइपुग्नु भन्नु है, सुझाव पनि दिनु होला।
आइक्यूमा चाहिँ सबैले क्वेसन लिनुभएको भए म भोलि अलि चाँडै उपलब्ध गराउँछु। क्वेसन हातमा लिएर बस्नु है, सजिलो हुन्छ तपाईँहरूलाई सिकाउन। मैले टेक्निक दिने हो। जस्तै मैले के भने भन्दा APPLE एउटा विधि त यसरी पल्टाएर घुमाउने भने मैले वाटमा यसलाई यत्तिकै पनि सकिन्छ है। यसलाई तल तल झार्ने, ए तल झऱ्यो, पी पनि तल झार्नुहोस्, बी हुन्छ यो पनि पी तल झार्नुहोस्, यल पनि तल झार्नुहोस्, यस्तो हुन्छ, ई पनि यस्तो हुन्छ। ल यत्तिकै सिके नि भयो, नभए तपाईँहरूले कपीको सहायताले पनि सिक्न सक्नुहुन्छ। मिरर इमेज र वाटर इमेजमा केही समस्या भयो भन्नु है, जुनसुकै समस्या भयो भन्नुहोस्, यो समाधान हुन्छ है त। तपाईँहरूको मिरर इमेज र वाटर इमेज पनि सकिएको छ। हाम्रो समय कति बेर छ अजय सर? अब हामी लगभग कति भने त्यो 17 भनेपछि ल लगभग 25 मिनट जति पढ्छौँ ल। ए ल ठिक छ, म अगाडि बढेँ है त। त्यो पनि सिक्नुभयो, सबैले बुझ्नु भएको छ होइन? सबैले के समस्या छ भन्नु होला। बुझ्या छ सर। ठिक छ होइन? ल म अगाडि बढेँ है त। अब तपाईँहरूलाई म आज फेरि अब अर्को सिकाउँदैछु। यो लास्ट है, त्रिभुज गर्ने तरिका। ल तपाईँहरूले आफैले पनि सिक्नु भएको थियो होला। आज अझै स्पेसल तरिकाले सिक्नुहुन्छ है त्रिभुज गर्नको लागि। एकदम इजी हुन्छ। अलि म तपाईँहरूलाई केही कुरा बेसिक नलेज दिन्छु, त्यसपछि आफै सजिलो हुन्छ है। जस्तै मैले तपाईँहरूलाई एउटा बेसिक कुरा सिकाउँदाखेरि पहिला चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा तपाईँहरूले यही हो। यसरी क्रस भएकोमा कतिवटा त्रिभुज हुन्छ भन्नु त? 8वटा। 8वटा। यति कुरो थाहा पाउनुभयो भने तपाईँहरूले आधीभन्दा बढी आइक्यू सिक्नुहुन्छ है त्रिभुजमा। अब त्यसपछि कहिलेकाहीँ यसरी पनि आउँदो रहेछ कि यसरी। ल हेर्नु त, अब कतिवटा हो? कहिलेकाहीँ त यसरी पनि आउँछ। 17वटा सर। अरूले प्रयास गर्नु त। 16 12 होला। अब हेर्नुहोस् है, तपाईँहरूलाई यो सिन्धेमा 8वटा भन्ने कम्प्लिट भयो। सिन्धेमा 8 थियो होइन अघि? मेरो कुरो सुन्नु भएको छ? हजुर सर। अनि जुन यो अब त्यसपछि यसमा पनि 8 हेर्नु है। -3 + 2 यहाँ 15वटा छ है। सायद बुझ्नु भएन होला, म एकचोटि बुझाउने प्रयास गर्छु है सबैलाई। मैले 15वटा भने कसरी होला भन्ने लागेको होला है। एकचोटि ध्यान दिनु है सबैले। तपाईँहरूलाई मैले बुझाउन टेक्निक दिन खोजा है, फास्ट हुन्छ। यहाँ 8वटा छ, 8 भयो होइन? ठिक छ। यो एउटा छ नि, यो यहाँ पनि क्रस भएको नि हेर्नु त। यहाँ नि क्रस भएको छ, थाहा छ छैन? त्यसको 8 तर यो 3 किन घटायो भन्दा यो चाहिँ दुईटैमा भयो कि यसमा पनि यो भयो, यसमा पनि यो जोडिएको हुनाले 3 माइनस गरेको। बुझ्नु सबैले? बुझ्नु भएन? अनि यो 2 भनेको यो र यो जोडेको के, यसमा 15वटा त्रिभुज छ, यस्तो पनि आउन सक्छ। अब त्यसपछि यस्तो गरेर यस्तो गर्दै हेर्नु त। अब यति नै एड गर्नु, 8 - 3 + 3 भन्दा कतिको? 15 15 5 20 22वटा हुन्छ। यस्तो पनि त्रिभुज आउन
सक्छ है। म अलिकति अगाडि बढे 8वटा भन्ने बुझ्नु भएन। अब हेर्नुहोस् म एउटा अर्को त्रिभुज बनाउँछु तपाईहरुलाई। तपाईहरुलाई म डाइरेक्ट गर्न सिकाउँछु है, तपाईहरुलाई साह्रो भयो होला। तपाईले देख्नु भएको छ हैन? ल यसमा त्रिभुज कति आशा गर्नु त सबैले? ल सबैले त्रिभुज गर्न सक्नु भएन भने म सिकाइदिन्छु। एकदम सरल छ, मैले भनिहाले तपाईहरु नाच्दिनुस्। म सिधै गर्न सिकाउँछु ल। यो सिंगै क्रसमा 8वटा, ठीक छ? सिंगै क्रसमा 8वटा हो। बोल्नु भएन है, बोल्नु पर्छ, बोल्नु होला। सिंगै क्रसमा 8वटा, ठीक छ? हो त बोल्नु भएको? ठीक छ। यहाँ एउटा क्रस भएको, यसमा पनि 8वटा। यहाँ एउटा त्यस्तै क्रस भएको छ, यसमा पनि 8वटा। यहाँ दुईटा, यहाँ दुईटा, 28वटा। ल कसैलाई केही सुन्नु पर्छ यसमा? छ भने भन्नुस् है। बुझ्नु भएन? बुझ्यो सर, बुझ्यो। मैले भन्न खोजेको चाहिँ के हो भन्दा यो 8वटा भइहाल्यो के, त्यहाँ यसरी फेरि अर्को 8 बनाएको छ। यो 8 यो भयो है। फेरि यता पनि यसरी नै अर्को 8 बनाएको हो के त्यहाँ। आठ 8 16 सिंगे 8 24 4 28 है, सर्टकटै जान्नु पर्ने हुन्छ। त्यसपछि अझै के पनि हुन्छ भन्दाखेरि यहाँ हेर्नुस् है, अर्को पनि लोजिक दिए मैले भने यहाँ 8 ल फेरि थप्यो भने 16 हुन्छ। तपाईले बुझ्नुभयो? बुझ्नु भएन? बोल्नु त सबैले। बुझ्यो सर, बुझ्यो। हेर्नु है, मैले भन्न खोजेको के हो भन्दा यहाँ म धेरै थोक जोडेर बनाइदिन्छु के। यो 8 भयो है, यस्तो क्रस हुने 8 भन्नुस्। यसरी काट्यो भने 12 हुन्छ के, फेरि काट्यो भने 16 हुन्छ। अब यहाँबाट यहाँ थप्यो भने कतिवटा भयो? ल भन्नु त अब। यो चित्र गर्नुस् ल। 21 21वटा याद गर्नु कि निकाल्न सिक्नुभयो? याद भयो सर, कण्ठ गरे। कण्ठ गर्नु पनि ठिकै हो हैन, तर म यसलाई गर्नै सिकाइन्छु ल। हैन, निकालेरै हो सर। माथिबाट 3टा निस्क्यो अनि यो तल र माथि जोडेर 2टा निस्क्यो। सुन्नु त्यसरी कहिले पनि याद न, त्यसरी त यस्तो पनि हुन्छ नि, यस्तो चाहिँ छैन त। किन गरे सर? त्यसैलाई दुईतिरबाट 2टा निकाले अनि माथिको 2टा त्रिभुजले 3टा बन्यो। अब तपाईहरुलाई म आइडिया दिन्छु है, 3टा निकाले भनेर हुँदैन ल। यो मैले के भने, यो क्रस भएको 8वटा है, यहाँबाट यहाँ 8 4 12 12 4 16, यहाँ आइदिएको क्रस छ। हजुर, यो क्रस छ हैन, यो 8 को हो के, 16 + 8। तर यो चाहिँ दोहोरियो, यो तल पनि आयो माथि पनि आयो भने 3टा माइनस गर्नु पर्छ के, 21 हुन्छ। यो सबैले बुझ्नुभयो कि फेरि बुझौँ? बुझ्यो सर, बुझ्यो। बुझिएको छ? अब त्यसपछि अगाडि बढे म। चित्रमा कतिवटा त्रिभुज छ?
पाँचवटा 5वटा है। अब कतिवटा भयो? 9वटा अब 13वटा यसरी आयो फेरि ल हेर्नु। यसमा के नियम हुन्छ भन्दा यो त्रिभुजको नि म सिकाइदिइहालेँ है त। यसमा चाहिँ यस्तो नियम हुन्छ। एकचोटिमा 5 है। यहाँ भिडियो बन्दाखेरि 4-4को दरले बढ्दै 5, 4, 9 फेरि भयो भने 9, 4, 13 है। यहाँ पनि थप्यो भने 13, 4, 17 4-4को दरले बढाउँदै लैजाने। ठिक छ कि केही समस्या छ? सबैले बुझ्नु भएको छ? बुझे सर। ठिक छ म अगाडि बढेँ है त। अब त्यसपछि चित्रमा कतिवटा त्रिभुज छ? देख्नु भएको छ सबैले? चित्रमा कतिवटा त्रिभुज छ भन्दै जानुहोस् है। उनले बोल्नु भएन। 8वटा हो सर। 8वटा भन्नुभएको हो। बाँकीले नि प्रयास गर्नु त। यस्तो चित्र आयो भने यो 8वटा भनेर सम्झिने है। यसरी डबल क्रस हुँदा 8वटा हुन्छ। सिंगल क्रस हुँदा 3टा, डबल क्रस हुँदाखेरि 8वटा हुन्छ है। यसरी 8 हो। ठिक छ। यसरी जोडियो भने यहाँसम्म मात्र हेर्नुहोस् है। यहाँसम्म मात्र यदि भयो भने तपाईको 4वटा प्लस हुन्छ। 12 पहिला 8वटा यो यहाँसम्म लाइन आयो भने 4वटा बढ्छ। कसैलाई केही समस्या छ? छ भने भन्नु है। अनि फेरि यो यहाँदेखि यहाँसम्म आयो भने कतिवटा होला? यसरी आयो भने चाहिँ 3टा बन्ने हो। 16 15 राम्रोसँग हेर्नुहोस् है। ए त्यो माथिबाट नि हुन्छ नि फेरि। 15 16 17 12वटा त भइसक्यो। यहीँनेरि भएको 12वटा। 17वटा देखि 17वटा 17वटा कसरी हुन्छ? 17वटा 17 त पोसिबलै छैन। तर 13वटा कहाँ 13 मात्र हुन्छ? 12 त यहीँ पुगिसक्यो। सर 18वटा 3 16वटा हो। 16वटा होला। ल मैले तपाईहरुलाई के बुझाउँछु भन्दा के कुरा छ के यहाँसम्म पुग्दा 4 थप्यो। ठिक छ। कति थप्यो? 4। अब फेरि यहाँदेखि यहाँसम्म पुर्याउनु भयो भने तपाईहरुको फेरि 4 थपिन्छ। कतिवटा रहेछ? 16वटा। 16वटा हो। तपाईहरुलाई बुझ्याकै कतिको कन्फिडेन्ट हुनुहुन्छ भनेर अगाडि बढे ल।
ल यसमा त्रिभुज कतिवटा भन्नु त? एउटा दुईटा तीनवटा चारवटा चारवटा हो सर। 6वटा सर। अरू बाँकीले ट्राई गर्नु त। यसको लोजिक के हो भने 2 3 यो कोठा गर्ने है। 1 2 3 होइन, 3 × 4 / 2 गर्नुहोस्, कति आउँछ? 6वटा। बुझ्नुभयो? यो तरिका बुझ्नुभयो नि। कोठा गर्ने के 1 2 3टा कोठा हो, एक थपेर लाइन के 1 2 3 4 4 एक लाइन बढी हुन्छ के, लाइन गर्ने हो। 3 × 4 / 2 4वटा कोठा भयो भने 4 × 5 / 2 गर्ने। ठिक छ नि? बुझ्नु भएको छ? बुझ्नु भएन? 6वटा हो है। अर्को सोधे है तपाईहरुले। ल यहाँ देखाएको चित्रको चाहिँ कतिवटा होला त्रिभुज? 10वटा हुन्छ नि। 1 2 3 4 गर्ने। ठिक छ? 4 × 5 / 2 गर्ने। यति सही तरिका सिकाएको छ मैले। कति हो? सबैले बुझ्नु भएको छ? सबैले बुझ्नु भएको छ कि छैन भन्नु है। बुझेछ। अब यस्तो आयो भने के गर्ने? ल यो माथिको त्रिभुजमा कति माथि हेर्नु त? यस्तो थप्ने। ल अब कतिवटा भयो? 1 2 3 12 त भयो नि। 1 2 3 भयो। 3 × 4/2 6 आउँछ। 2टा कोठा भने × 2, 3टा कोठा भने × 3, 4वटा कोठा भने × 4। यो बुझ्नुभयो सबैले? भन्नु है, भन्नु। बुझ्नु भएको छ होइन? बोल्दै बोल्नुहुन्न। के आउँछ बेला बेला? अब त्यसपछि बुझ्नु भयो है सबैले? कस्तो किल्ला ठोके क्या? फ्यानको आवाज आयो जस्तो छ। कसले हो? अघि नैबाट ठोके हुनुहुन्छ। के ठोक्या हो? ल म्युट नगर्नु भएको, फ्यानको आवाज आयो होला। यसमा कतिवटा त्रिभुज छ भन्नु त? यो षट्कोण हो है। 13वटा। एकजनाले 13वटा भन्नुभयो। 13वटा छ त यसमा? 10वटा पनि भन्नुभयो होइन? 10वटा कहाँ छ? 8वटा सर। तपाईहरुलाई म इजी तरिका सिकाइन्छु। सिंगै कतिवटा? 6 दुना 8वटा सर। भन्नु सिंगै कतिवटा भन्नु न? 2टा। सिंगै 2टा हो। अनि छेउछेउको टुप्पो गर्नु न। 1 2 3 4 5 6 कति हो? 8वटा। बुझ्नुभयो सबैले? 8 कि बुझ्नु भएन? बुझेछ। यो षट्कोण हो है, षट्कोण। होइन 8वटा हो है। अस्ति नै हामीले 10वटा हुन्छ भनेर पढे जस्तो लाग्यो। के हो? यहाँ आइसक्यो 10वटा वाला। त्यसमा 10 ए 10वटा।
यो चाहिँ 10 हो है, झुकिनु भएन नि त। बुझ्नुभयो सबैले? षट्कोण 8 वटा, यो चाहिँ 10 वटा स्टार भन्छ के यसलाई चाहिँ। बुझ्नुभयो होइन? यो 10 वटा कसरी पुर्याइदिउँ म? यो सँगै सँगै दुईटा, बाहिरको 6 2 8, यसमा केही समस्या छ? बोल्दै बोल्नुहुन्न। तपाईहरुलाई भगवान बनाए नि हुने रहेछ है। ल म अगाडि बढे। यो 10 वटा चाहिँ 1 2 3 4 5 भयो, अनि यहाँ बन्छ एउटा, यहाँ दुईटा, यहाँ तीनटा, यहाँ चारवटा, यहाँ पाँच, यो 5 5, यो चाहिँ 10 है। यो चाहिँ 10 हो, यो चाहिँ 8 हो। के विवाद छ? छ भने भन्नुहोस्। ल अनि लोकसभाले कहिले यसरी सोध्छ के? हेर्नु त, यही क्वेसनमा यति गरिदिन्छ के? तीनटा। ल अब यहाँ कतिटा भयो त्रिभुज? दुईटा अनि 1 2 3 4 6 20 20 वटा हुन्छ। 20 वटा कि 18 20 वटा होला। 20 वटा एउटा छुटेछ। 20 वटा आफूले नि प्रयास गर्नु त कतिटा हुन्छ? 20 वटा हुन्छ। 20 वटा। अरु बाँकी विषय हो। अब सिंगै दुईटा हैन त? सिंगै सिंगै दुईटा हो नि। एउटामा तीनटा छ के? 17 वटा सर। 3 कति 3 भयो? 6 वटा हैन? 6 वटा 3 हैन त? 18 2 20। के समस्या छ? भने भन्नुस् है। फेरि बुझिएन, मैले सिकिन नभन्नुस्। के छ भने अहिले भर्खर भन्नुस्। ठिक छ, बुझिएको छ? यसरी पनि आउन सक्छ ल। के बुझ्नु भएन? बुझिएको छ सर। बुझ्यो सर। अब यो एउटा हटायो भने चाहिँ कति यस्तो भयो भने के होला? यो बीचको हट्योला एउटाको लोकसभाले झुक्याउन यसरी पनि सोध्न सक्छ। एउटा 18 वटा। 18 वटा हुन्छ। 18 हो। 5 त्यहाँ 15 16 17 18। 18 वटा हो। 2 घटाइदिनु भने दुईटा गर्छ के? कहिलेकाहीँ यसरी पनि सोध्छ है, जसरी झुक्याए पनि नझुक्किनु होला तपाईहरु। ल यसमा त्रिभुज गर्नु त सबैले। 10 20 28 वटा। 28 हो। हजुर हो। बाँकीले नि प्रयास गर्नु है। 24 24 4 28। 28 यस्तो आयो भने हेर्नुहोस् है, यो सुरुको 8 हो, त्यसपछि 10 10 हुँदै जान्छ। सुरुको 8 त्यसपछि 10 10 हुँदै जान्छ है। यो ठुलो बनेको हुन्छ के यसरी। यो बुझ्नु भयो हैन? बुझ्नु भयो नि? के बुझ्नु भएन? बुझे सर। सर ल तपाईहरुको ट्यालेन्ट पनि हेर्नु पर्यो नि त। ल अब यसमा गर्नु त कति पुर्याउनु हुन्छ?
28 28 49 हो सर हेर नि सर कतिवटा 38वटा भन्नुभयो 56वटा होला सर 56 60 तपाईहरुले 100 पुर्याउनु जस्तो छ है अब 36 होला सर 50 निस्किसक्यो माइतीले 50 51 पनि हाल्यो 40 होला हौ सर होला भनेर भएन है कन्फर्म हुनुपर्छ नि 48 हो 52 48 हुन्छ सायद 48 वटा होला 48 हुन्छ सर हेर्नुस् है 48 म एकचोटि हेर्दैछु है त कति हुने होला 48 होला 48 नत्र 8 48 चाहिँ पुगेछ क्यारे यो पनि 10 10 हो के आयो है 40 48 48 48 होइन तर यसमा 49वटा छ के 49 वटा निस्किन्छ यहाँ बीचबाट एउटा यो हेर्नु त 50 कति हो हेर्नु म तपाईलाई देखाउँदै छु छैन निस्क्यो जस्तो आए पनि तपाईहरुले सक्नुपर्छ है अब अलिकति तपाईहरुले च्यालेन्ज बनाउनु पर्यो नि त खाली सजिलो जस्तो कसरी भयो त ल यस्तो आयो भने के गर्ने यो कतिवटा 28 10 20 देखेकै छैन के 39 हो सर क्यामेरामा देखियो यो लास्ट हो है तपाईहरुलाई एउटा सर 39 हो सर अनि प्रतिक्रिया दिन्छु त्यतिको भयो हैन सुन्नु न यहाँ पनि तपाईहरुले 10 थप्नुस् 38 कति भयो 38 अब त्रिभुज बनेको छ कि छैन होला 38 एउटा छ सर 39 हो यहाँ एउटा बनायो त एउटा बनिएको छ सर 39 वटा हुन्छ सर ए ल सुन्नु न आजलाई आइक्यू 18 नि है अन्य क्वेशनहरु छ भने मैले भने तपाईहरुलाई मैले टेक्निक सिकाउने हो आइडिया दिने हो अन्य धेरै क्वेशनहरु हुन्छन् त्यस्ता क्वेशनहरु छन् भने म त्यो पनि तपाईहरुको सोलुसन गरिदिन्छु हैन र आज तपाईहरुले सिकेको आइक्यू के कस्तो लाग्यो के सुझाव भयो भन्नु होला है छिटो भयो कि ढिलो भयो कि अलि बुझिएन जस्तो लाग्यो कि भन्नु र लगभग म सबै टपिकको चाहिँ मुख्य कुरा सिक्ने कसरी गर्ने कसरी त्यसको आइडिया के हो तपाईहरुलाई सिकाउँदै जान्छु आजको क्लास के कस्तो भयो सबैले सुझाव दिनु त एकचोटी सर मेरो बोली सुन्नेको छ सर धेरै राम्रो लाग्यो सर सर क्वेशन नम्बर 5 को के देख्ने बित्तिकै अलि झ्याप्प गर्नु त मैले गरे हैन तर माइन्डले अलि क्याच गरेन अघिको हजुरको क्वेशन थियो नि हातमा 5 मा के क्वेशन थियो सानो र ठुलो भिन्न छुट्याउने हर ठुलो भएको डिफरेन्स इक्वल भएको तर अंश भन्दा हर ठुलो भएकोमा चाहिँ माइन्ड घुम्नै मानेन अड्क्यो यस्तो वाला हैन त 1/2 3/3 3/4 4/5 यस्तो भयो नि के गर्ने नि त हजुर यसमा तपाईले आत्तिनै परेन यो जति बढ्दै गयो नि सबैलाई ठुलो भिन्न यो भयो बढ्दाखेरि बढ्दै जान्छ यो बढ्दै गएको छ भने ठुलो यताको हुन्छ यताको सानो हुन्छ त्यसरी बुझ्नुस् है बुझ्नुभयो हजुर बुझे अब यसमा 18/19
12/13 जतिसुकै आएको मतलब छैन। यसमध्येमा ठुलो चुनो तलको त्यो नै ठुलो होला। अरू कसैलाई केही सोध्नुपर्ने छ भने भन्नु त। ठुलो भयो नि ठुलो। सर क्वेसन हामी बाँकी हामीले भोलि पढ्ने छौँ। केही छ सोध्नुपर्ने? कोही बोल्नु भएन। सर क्वेसन नम्बर 12 रिपिट गर्दिन न। हजुर क्वेसन नम्बर 12 एकचोटि रिपिट गर्दिन। 12 को मैले तपाईहरुलाई अघि नै भनेको थिएँ, फेरि एकचोटि भनिदिएँ ल। दुईवटा घडीहरू बेचेको रहेछ। कोही नजानु होला है। दुईवटा घडीहरू बेचेको रहेछ। कतिवटा घडी? मानव दुईटै घडीको मूल्य 100 थियो। एउटामा उसले 20% नाफा राख्दा 120 भयो। अर्कोमा 10% नोक्सान राखेर 90 मा बेच्यो त्यसले। हेर्नु है, एउटा चाहिँ 20% नाफा बेच्छ 120, 10% नोक्सान भएर 90 भयो है। भनेपछि यो 200 भयो। उसले बेच्दा कतिमा बेचे त? 210 मा। नाफा बोकी नोक्सान को सिधै आइरहेछ। जो किनेको मूल्य बेचेको मूल्य कति बढी आयो? 10 रुपैयाँ है। 10 भागा 210 × 100% गर्ने भइहाल्छ। हुनुपर्ने हो कि जस्तो लाग्छ। होइन, समग्रमा नाफा प्रतिशत निकाल्दा 210 राख्नुपर्छ। 210 भएर नाफा भएको हो नि त। नाफा त 200 रुपैयाँ लगानी गरेको कि 200 मा भएको होइन रहेछ। सिपी राख्ने हैन। 200 दिन पाइदैन। 200 के रे? सरी। 200 मा नाफा भएर 210 रुपैयाँ कमाइन्छ। ए यसमा के भनेको छ भने हामीले समग्रमा नाफा हेर्नुपर्ने छ। 210 को भन्छ। ठिक छ, 200 हो। किनकि 200 को थियो नि त। ठिक छ, 200 हो है। सिपी भनेको 200 हो। सिपी नै हुन्छ तल। तपाईको 200 नै हुन्छ है। अघि मैले उ गरेँ होला। ठिक छ, हुन्छ है। सिपी हो नि त यो। जहिले पनि तल सिपी हुन्छ के? 200 नै हुन्छ। ठिक छ। अनि सुन्नु न, सबैले बुझ्नु भयो कि भएन? 12 र 13 सेम तरिकाले बन्छ है। अनि तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु है, जाँदा जाँदा अलिकति सुन्नु त मेरो कुरा 1 मिनेट। सबैले सुन्नु है। कुनै लेखेको कुरा देख्नु भएको छ? डिस्टर्ब भइरहेको छ। त्यो मुना खड्काको त्यो साउन्ड। सुन्नु त्यो पबजी गेम खेले जस्तो छ पछाडी कल। एकछिन सुन्नु न सबैले। अलिकति सुन्नु है। हाम्रो बाँकी क्लास भोलि हुन्छ। मेरो एउटा पुरुषोत्तम ओली भन्ने एउटा आइडी छ हैन? सबैले सुन्नु। आइडी पनि छ, पेज पनि छ है। त्यहाँ एउटा मेरो बेबीको फोटो हालेको छ के कम्पिटिसनको लागि। सबैले त्यो भित्र गएर त्यहाँ फोटो क्लिक गरेर लाइक गरिदिनु है। लाइक र कमेन्ट र शेयर मेन्सन सबैबाट लाइक गराउनु होला है। लगभग 1000 भन्दा माथि लाइक आइसकेको छ। तपाईहरुले सपोर्ट गर्नुभयो भने विजेता हुन एकदमै नजिक पुग्न सक्छु है त म। बुझ्नुभयो सबैले? ओके सर। सबैले सपोर्ट गर्नु, साथीहरुलाई भन्नु, आफ्नो साथीलाई मेन्सन गर्नु, शेयर पनि गर्नु होला है। त्यो त्यहाँ रातो टी सर्ट लगाएको बेबीको फोटो छ। बाहिरै लाइक नगर्नु, भिडियो क्लिक गरेर पसेर 1000